नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 7 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशि ऋतु, फागुन कृष्ण पक्षको तृतीया तिथि 22:15 उपरान्त चतुर्थी तिथि, चन्द्रमा कन्या राशिमा, इस्वी सम्वत 2022 फरवरी महिनाको 19 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:40 र सूर्यास्त साँझ 5:57। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज 72औं प्रजातन्त्र दिवस। जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा सरकारले औपचारिक समारोहका रूपमा प्रत्येक वर्ष मनाउँदै आज सैनिक मञ्च टोडी खेलमा विशेष समारोहको आयोजना हुँदै नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई गरिनुका साथै प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीद प्रति प्रार्थना र स्मरण गरिँदै मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान मार्फत पशुपति क्षेत्रमा साँडे तथा गाई बाछाको संरक्षण गर्दै आएको गौशालालाई पशुपति क्षेत्र विकास कोषले हटाउन निर्देशन। सर्वोच्च अदालतले नन्दी साँडे र गाईको व्यवस्थापन गर्न दिएको परमादेशको व्यवस्था गर्दै कोषद्वारा उक्त संरचना हटाउन पत्राचार। साँडे र गोरुको व्यवस्थापन कोषले नै गर्ने भन्दै त्यहाँ निर्माण भएका संरचनाहरू 15 दिनभित्रमा लैजानु हुन कोषका प्रशासकीय अधिकृत भेषराज घिमिरेले पठाएको पत्रमा उल्लेख। पूर्वाधार बनाएर जिम्मा लिने भए छोड्ने अभियानको भनाई। राम्रो कामलाई सम्मान गर्नुको साटो कोषले सधैँ तनाव दिने गरेको अभियानको गुनासो। स्याङ्जाका पण्डित आनन्दमणि ढकालको शालिग अनावरण। गाउँपालिका 6 स्थित फाफर थुम आनन्द आश्रममा निर्मित पण्डितको शालिग भर्चुअल माध्यमबाट अनावरणका साथै विक्रम सम्वत 1975 देखि 2017 सम्मको आधा शताब्दीसम्मको भएको योगदान लगायत साहित्यिक योगदानका बारेमा साहित्यकारहरूद्वारा चर्चा। कास्कीको पर्यटकीय गाउँ ताङतिङको शिरमा रहेको क्रपु डाँडा आन्तरिक पर्यटकको नयाँ गन्तव्य स्थलको रूपमा विकास हुँदै ताङतिङबाट 11 किलोमिटर दूरीमा रहेको कर्पु डाँडासम्म जाने बाटो गत वर्ष बनेपछि पर्यटकको आकर्षण बढ्दै चैत्र वैशाख महिनामा विभिन्न थरीका सुन्दर लालीगुँरासँगै सेता हिमालको अवलोकन गर्न त्यहाँ पर्यटकहरू लालाइ। कोरोनाका कारण स्थगन गरिएको रत्ननगर महोत्सव यही फागुन 15 गतेदेखि सञ्चालन हुने। समग्र जिल्ला तथा विशेष गरी पूर्वी चितवन र रत्ननगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रको आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने महोत्सवको प्रमुख उद्देश्य। अब समाचार विस्तारमा। आज 72औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा सरकारले औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिएका थिए। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरिएको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भएको थियो।
फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष राजधानीको टुडी खेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपले यो दिवस मनाउँदै आएको छ। सबै जिल्लामा पनि यो दिवस मनाइँदै आइएको छ। फागुन 7 गते मुख्य दिनमा सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना हुँदै आएको छ। आज नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई गरिनेछ भने प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदप्रति प्रार्थना र स्मरण गरिनेछ। यस्तै नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि पनि हुँदै आएको छ। यस्तै काठमाडौँ उपत्यका बाहिरका प्रदेश राजधानी र जिल्लामा समेत विभिन्न कार्यक्रम गरी दिवस मनाउने गरिएको छ। मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान मार्फत पशुपति क्षेत्रमा साँडे तथा गाई बाछाको संरक्षण गर्दै आएको गौशालालाई पशुपति क्षेत्र विकास कोषले हटाउन निर्देशन दिएको छ। पशुपति क्षेत्रमा सञ्चालित पुरातात्विक र धार्मिक महत्त्वको साँडे बगैँचा अर्थात् नन्दी हटाउन निर्देशन दिएको हो। सर्वोच्च अदालतले नन्दी र गाईको व्यवस्थापन गर्न दिएको परमादेशको व्यवस्था गर्दै कोषले 15 दिनभित्र उक्त संरचना हटाउन पत्राचार गरेको छ। साँडे र गोरुको व्यवस्थापन कोषले नै गर्ने भएकाले त्यहाँ निर्माण भएका संरचनाहरू 15 दिनभित्रमा हटाई लैजानु हुन कोषका प्रशासकीय अधिकृत भेषराज घिमिरेले पठाएको पत्रमा उल्लेख छ। 2071 असोज 27 मा कोषका तत्कालीन सदस्य सचिव गोविन्द टण्डनको पालामा काभ्रेका रामबहादुर न्यौपाने अध्यक्ष रहेको गाई बाछा बचाऊ तथा समाज विकास अभियानलाई साँडे र गाईको व्यवस्थापन गर्न जिम्मेवारी दिएको थियो। तर अहिले यहाँ भएका साँडे र गाईको व्यवस्थापनको तयारी नै नगरी गोठ हटाउन आदेश दिएको न्यौपानेको भनाइ छ। पूर्वाधार बनाएर जिम्मा लिने भए आफूले छाडिदिने उहाँको भनाइ छ। पशुपतिनाथमा डामिएका सडकमा छाडिएका दुर्घटनामा घाइते गरी झण्डै 150 साँडे र गाईको यहाँ संरक्षण गरिएको छ। डाक्टर टण्डनका अनुसार 2073 मा 3वटा साना गोठ र उपचार केन्द्र समेत कोषले बनाइदिएको थियो। यी संरचना बनाएर नन्दी सेवास्थल नामाकरण गरिएको थियो। पशुपति क्षेत्रका लागि कोषको नयाँ गुरु योजनामा नन्दी बगैँचा हटाएर यस क्षेत्रमा जुत्ता चप्पल राख्ने प्रसाद वितरण गर्ने लगायत प्रयोजनका लागि संरचना बनाइने उल्लेख छ। 2 वर्ष अघि पनि कोषले संरचना हटाउन पत्राचार गरेको थियो। त्यस विरुद्ध न्यौपाने र नजहित संरक्षण मञ्चले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। अदालतले 2077 असार 3 मा तत्काल नहटाउन अन्तरिम आदेश दिएको थियो। मङ्सिर 7 मा न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र मनोज कुमार शर्माको संयुक्त इजलासले उत्प्रेषणको परमादेश मार्फत तत्काल संरचना नहटाउन र विकल्प तयार गरी साँडे र गाईको दीर्घकालीन संरक्षण गर्न भनेको थियो। पुरातात्विक महत्त्वको स्थल भएकाले यो ठाउँबाट अर्को ठाउँमा साँडे र गाईलाई सार्न नमिल्ने वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माको भनाइ छ। साँडे बगैँचा पशुपतिनाथ मन्दिरको दक्षिण पश्चिम तर्फ बनकाली छेउमा पर्छ। यो ठाउँबाट बगैँचा सार्ने प्रयास भए फेरि पनि अदालत जाने शर्माले चेतावनी दिनुभएको छ। 150 भन्दा बढी गाई वस्तु पाल्ने कार्यलाई अदालतले समेत असामान्य काम भनेको थियो। कोष जस्तो संस्थाले आफ्नो ऐतिहासिक धार्मिक र सांस्कृतिक दायित्वलाई बिर्सेर अस्थायी रूपमा बस्न दिएको जग्गाबाट गाई बाछा नन्दीको संरक्षण गर्ने दायित्व नै छैन जस्तो गरेर तुरन्त उठेर जाऊ भन्न नमिल्ने अदालतको आदेशमा छ। तर साँडे बगैँचाले भाडा नतिरेको कोषको सिफारिसमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले 1 महिना अघि हटाउन निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशन पाएपछि मन्त्रालयमा अदालतको आदेश धार्मिक र सांस्कृतिक महत्त्व समेत खुलाएर पत्राचार पठाएको न्यौपानेले बताउनु भएको छ। उहाँका अनुसार कोषमा पनि बगैँचा नहटाउन माग गर्दै पत्र पठाइएको छ। अदालतको आदेशमा गुरु योजना समेत सुधारेर न्यौपानेसँग समन्वय गरेर गौशाला तथा नन्दी संरक्षण स्थल निर्माण गर्न भनिएको छ। यसका लागि स्रोत साधन र वार्षिक बजेट छुट्याउन पनि भनिएको छ।
अदालतको यो आदेश कार्यान्वयन गर्नुको साटो अरूले गरेको काममा समेत कोषले बाधा पुर्याएको न्यौपानेको भनाइ छ। कोषले सधैँ तनाव दिनुभन्दा राम्रो कामलाई सम्मान गर्नुपर्ने उहाँको गुनासो छ। स्याङ्जाका पण्डित आनन्दमणि ढकालको शालिग अनावरण गरिएको छ। पण्डितको जन्मथलोमै उहाँका छोराहरूले आनन्द आश्रममा शालिग निर्माण गर्नुभएको हो। शालिग गत वर्ष शिलान्यास गरिएको थियो। आदिखोला गाउँपालिका 6 स्थित फापरथुममा निर्मित आनन्द आश्रममा निर्मित पण्डितको शालिग भर्चुअल माध्यमबाट अनावरण गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले शालिग अनावरण गर्दै तत्कालीन अवस्थामा स्वर्गीय पण्डितले पुर्याएको शैक्षिक योगदानको चर्चा गर्नु भएको छ। पण्डित आनन्दमणि त्यस भेगका शैक्षिक जागरण ल्याई आफ्नै गाउँ घरमै बसेर शिक्षा प्राप्त गर्ने अवसर उपलब्ध गराएकोमा उहाँले जोड दिनु भएको छ। उहाँका योगदान गुरुकुल शिक्षा, ज्योतिष शास्त्र, संस्कृत, व्याकरण, धार्मिक तथा सामाजिक कार्य लगायत साहित्यिक क्षेत्रमा योगदान रहेको स्मरण गराइएको छ। आफ्ना बुबाको पदछाया एवं समाजसेवालाई पछ्याउँदै उहाँका छोरा साहित्यकार एवं पूर्व मन्त्री त्रिलोचन ढकालले सो शालिग निर्माण गर्नु भएको हो। उहाँको कार्यलाई भाइ समाजसेवी डिल्लीराम ढकालले पनि सहयोग र साथ दिनु भएको छ। शालिग निर्माणमा झण्डै 30 लाख खर्च भएको बताइएको छ। पण्डित आनन्दमणि टुल्की नन्दकला स्मृति प्रतिष्ठानका अध्यक्ष एवं साहित्यकार प्राध्यापक डाक्टर महेश्वर शर्मा, संस्थापक छोराहरू साहित्यकार एवं पूर्व कृषि मन्त्री त्रिलोचन ढकाल र दिल्ली राज ढकाल, उपाध्यक्ष शिशिर राज ढकाल, साहित्यकारहरू डाक्टर रमेश सुवेक्षुक, मुकुन्द शर्मा चालिसे, चिन्तु गिरी, खेमराज शर्मा, प्राध्यापक डाक्टर कपिल लामिछाने, जगत प्रसाद उपाध्याय, डाक्टर सुस्मिता ढकाल, प्रेम लुइटे लगायतले रचना वाचन गर्नु भएको थियो। पण्डित आनन्दमणिको विक्रम सम्मत 1975 देखि 2017 सम्मको आधा शताब्दीसम्मको भएको योगदान लगायत साहित्यिक योगदानका बारेमा चर्चा गरिएको थियो। सोही कार्यक्रममा आनन्दमणि साहित्य पुरस्कारबाट मुकुन्द शर्मा चालिसेलाई सम्मान गरिएको थियो भने आनन्द आश्रममा अनौपचारिक अध्यक्ष अन्य विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा स्वदेश तथा विदेश, अमेरिका, अस्ट्रेलिया, भारत, बेलायत लगायत विभिन्न मुलुकमा रहेका साहित्यिक क्षेत्रमा क्रियाशील साहित्यकारहरूको समेत सहभागिता रहेको थियो। साहित्यकार एवं पूर्व मन्त्री ढकाल परिवारले बुवा र 2वटी आमाको नाममा पण्डित आनन्दमणि टुल्की नन्दकला स्मृति प्रतिष्ठान स्थापना गरी साहित्यिक क्षेत्रमा योगदान दिँदै आएका छन्। कास्कीको पर्यटकीय गाउँ ताङतिङको शिरमा रहेको क्रपु डाँडा आन्तरिक पर्यटकको नयाँ गन्तव्य स्थलको रूपमा विकास भएको छ। पोखराबाट एक दिनमै पुग्न सकिने भएकाले यति बेला सामुद्रिक सतहदेखि 3100 मिटर उचाइमा रहेको क्रपु डाँडामा हिउँ खेल्न जाने पर्यटकको चहल पहल बढेको हो। पोखराबाट ताङतिङ गाउँ 21 किलोमिटर दूरीमा छ। हिउँले श्रृङ्गारिएको सुन्दर क्रपु डाँडा ताङतिङबाट 11 किलोमिटर दूरीमा रहेको क्रपु डाँडासम्म जाने बाटो गत वर्ष बनेपछि पर्यटकको आकर्षण बढेको हो। क्रपु डाँडा क्षेत्रमा बाक्लो लालीगुराँसको जङ्गल रहेको छ। चैत्र वैशाख महिनामा विभिन्न थरीका सुन्दर लालीगुराँससँगै सेता हिमालको अवलोकन गर्न पर्यटक लोभिने गरेका छन्। सडकको पहुँचको कारण एकै दिनमा क्रपु डाँडा पुगेर हिउँ खेलेर पोखरा फर्कन सकिने भएकाले यति बेला पोखरेली मात्र नभई छिमेकी जिल्ला तनहुँ, पर्वत, स्याङ्जा, लमजुङ, काठमाडौँ लगायतबाट पनि पर्यटक पुग्ने गरेको मादी गाउँपालिका 2 का वडाध्यक्ष एकजङ गुरुङले बताउनु भएको छ। केही दिन बसेर हिउँमा रमाउन चाहनेहरूका लागि क्रपुमा बस्नका लागि टेन्ट क्याम्प सहितको होटल र धर्मशाला सञ्चालनमा छन्। क्रपुबाट झेरर अर्ग्यानिक खाना, गुरुङ कला संस्कृति, रहनसहनमा रमाउन चाहनेहरूका लागि ताङतिङ उत्तिकै सुन्दर गाउँको रूपमा रहेको छ। पछिल्लो समयमा ताङतिङ र अर्को पर्यटकीय गाउँ सिक्लेसमा पर्यटकको आकर्षण बढेको छ। नेपालकै होजो 2450 मिटर उचाइमा रहेको कफुचे हिमताल र पोखराको सबैभन्दा नजिक हिउँ खेल्न सकिने क्रपु डाँडाको कारण यस क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको वडा अध्यक्ष गुरुङले बताउनु भएको छ।
कोरोनाका कारण स्थगन गरिएको रत्ननगर महोत्सव यही फागुन 15 गतेदेखि सञ्चालन हुने भएको छ। गत पुस 27 गतेदेखि सञ्चालन गर्ने भनिएको महोत्सव कोरोनाका कारण अन्तिम समयमा स्थगन गरिएको थियो। उद्योग वाणिज्य संघ रत्ननगरका अध्यक्ष अनिल कृष्ण श्रेष्ठका अनुसार स्थगन गरिएको महोत्सव फागुन 15 गतेदेखि 23 गतेसम्म सञ्चालन गर्न लागि हो। फुड फेस्टिभल फागुन 16 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने उहाँले बताउनु भएको छ। फुड फेस्टिभल सौराहा चोकमा हुनेछ। महोत्सव उद्घाटनको अन्तिम तयारीमा पुगेको समयमा कोरोना महामारीका कारण स्थानीय प्रशासनले 25 जना भन्दा बढी सहभागी हुने कार्यक्रममा रोक लगाएसँगै उद्घाटनको अघिल्लो दिन महोत्सव स्थगित भएको थियो। महोत्सवमा सबै संरचना त्यति बेला नै बनाइएको थियो। बिग्रे भत्केका संरचनालाई मर्मत सम्हार गरी महोत्सव गर्न लागि हो। महोत्सवमा 350 कक्ष रहनेछन्। महोत्सवमा कृषि उत्पादन र माछाको नयाँ प्रविधिलाई प्राथमिकता दिने भएको छ। उद्योग वाणिज्य संघ रत्ननगरको आयोजनामा हुन लागेको महोत्सवमा बृहत व्यवसायिक कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी, थोपा सिँचाइ प्रविधि, केरा, च्याउ, दुग्धजन्य पदार्थ, पोल्ट्री महसँगै यहाँ प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायलाई विशेष जोड दिनेछ। मूल आयोजक समितिका संयोजक एवं संघका अध्यक्ष श्रेष्ठले स्थानीय स्तरमा उत्पादित ताजा तरकारी, फलफूल, दुग्धजन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा, प्रविधि एवं मल बिजन महोत्सवमा प्रदर्शनको व्यवस्था गरिने जानकारी दिनुभएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी, अन्तर्क्रिया कार्यक्रम, चितवनको आर्थिक विकास र उन्नयनका लागि विशेष आर्थिक क्षेत्रको स्थापना तथा चुनौती विषयको छलफल गरिने उहाँले बताउनु भएको छ। रत्ननगर महोत्सव हाम्रो पहिचान, व्यवसाय, कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गर्न लागेको महोत्सव 11औं संस्करण हो। विगत 2 दशकदेखि प्रत्येक 2 वर्षमा आयोजना हुने यस महोत्सवले समग्र जिल्ला तथा विशेष गरी पूर्वी चितवन र रत्ननगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिकका महत्त्वका क्षेत्रको आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार आज 72औं प्रजातन्त्र दिवस जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा सरकारले औपचारिक समारोहका रूपमा प्रत्येक वर्ष मनाउँदै आज सैनिक मञ्च टोडी खेलमा विशेष समारोहको आयोजना हुँदै नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई गरिनुका साथै प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीद प्रति प्रार्थना र स्मरण गरिँदै मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान मार्फत पशुपति क्षेत्रमा साँडे तथा गाई बाछाको संरक्षण गर्दै आएको गौशालालाई पशुपति क्षेत्र विकास कोषले हटाउन निर्देशन। सर्वोच्च अदालतले नन्दी, साँडे र गाईको व्यवस्थापन गर्न दिएको परमादेशको व्यवस्था गर्दै कोषद्वारा उक्त संरचना हटाउन पत्राचार। साँडे र गोरुको व्यवस्थापन कोषले नै गर्ने भन्दै त्यहाँ निर्माण भएका संरचनाहरू 15 दिनभित्रमा लैजानु हुन कोषका प्रशासकीय अधिकृत भेषराज घिमिरेले पठाएको पत्रमा उल्लेख। पूर्वाधार बनाएर जिम्मा लिने भए छोड्ने अभियानको भनाई। राम्रो कामलाई सम्मान गर्नुको साटो कोषले सधैँ तनाव दिने गरेको अभियानको गुनासो। स्याङ्जाका पण्डित आनन्दमणि ढकालको शालिग अनावरण। गाउँपालिका 6 स्थित फाफर थुम आनन्द आश्रममा निर्मित पण्डितको शालिग भर्चुअल माध्यमबाट अनावरणका साथै विक्रम सम्वत 1975 देखि 2017 सम्मको आधा शताब्दीसम्मको भएको योगदान लगायत साहित्यिक योगदानका बारेमा साहित्यकारहरूद्वारा चर्चा। कास्कीको पर्यटकीय गाउँ ताङतिङको शिरमा रहेको क्रपु डाँडा आन्तरिक पर्यटकको नयाँ गन्तव्य स्थलको रूपमा विकास हुँदै ताङतिङबाट 11 किलोमिटर दूरीमा रहेको कर्पुर डाँडासम्म जाने बाटो गत वर्ष बनेपछि पर्यटकको आकर्षण बढ्दै चैत्र वैशाख महिनामा विभिन्न थरीका सुन्दर लालीगुँरासँगै सेता हिमालको अवलोकन गर्न त्यहाँ पर्यटकहरू लालाइ।
कोरोनाका कारण स्थगन गरिएको रत्ननगर महोत्सव यही फागुन 15 गतेदेखि सञ्चालन हुने। समग्र जिल्ला तथा विशेष गरी पूर्वी चितवन र रत्ननगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रको आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने महोत्सवको प्रमुख उद्देश्य। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD सदरमुला। नमस्कार।